नमस्कार। अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू स्पिक सेल्सको बारेमा सिक्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीहरूले क्यारेक्टरिस्टिक्स अफ सेलको बारेमा सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। लाउनुहोस् हामी सिक्न सुरु गरौँ। स्पिक सेल्सको अप्सनहरू चाहिँ हामीहरूले क्विक एक्सेस टुल बारबाट हामीहरूले झिकेर राख्छौँ। त्यो चाहिँ अहिले बाई डिफल्ट हिडन हुन्छ र त्यसलाई निकाल्नको लागि चाहिँ हामीहरू सबैभन्दा अगाडि फाइल्समा जान्छौँ र त्यसपछि अप्सन्समा जान्छौँ र एउटा डायलग बक्स आउँछ र डायलग बक्स आइसकेपछि हामीहरू चाहिँ यता क्विक एक्सेस टुल बारमा हामी क्लिक गर्छौँ। त्यसपछि हामीहरूले यहाँ पपुलर कमान्ड्स यहाँ चुज कमान्ड्समा रहेकोमा हामीहरूले चाहिँ अल कमान्ड्सलाई सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि हामीहरूले यहाँ रहेको अप्सन्स भित्रमा हामीहरू स्पिक सेल्सलाई खोज्छौँ। स्पिक सेल्स हाम्रो तलै रहन्छ, अल्फाबेटिकल वाइज रहन्छ यसमा र यसमा हामीहरूले स्पिक सेल्स र हाम्रो स्पिक सेल्स यहाँ रहेको छ। अब यसलाई म सेलेक्ट गर्छु र यसलाई म एड गर्छु र यसलाई पनि स्पिक सेल्सलाई पनि अर्कोलाई पनि एड गर्छु र 5वटा स्पिक सेल्सको अप्सनहरू सबैलाई म यसमा एड गर्छु। र अब यसमा ओके क्लिक गर्छु र हाम्रो अहिले यहाँ हामीहरूले क्विक एक्सेस टुलबारमा देख्न सक्छौँ कि हाम्रो स्पिक सेल्सको अप्सन्सहरू चाहिँ आएको छ। यहाँ माथि अनलाइन नोट्स लेखिएको छ। यो अनलाइन नोट्स लेखिएको वरपर चाहिँ हाम्रो केही पनि लेखिएको छैन। हाम्रो H1मा चाहिँ अनलाइन नोट्स लेखिएको छ। मैले यसलाई H1लाई सेलेक्ट गरेको छु। अब यसलाई म स्पिक सेल्सको अप्सनमा यसलाई क्लिक गर्छु। Online notes. र यसले अनलाइन नोट्स भनेको छ। Online notes. हामीहरूले सुन्न पनि सक्छौँ। यसरी हामीहरूले कुनै वरिपरि नभएको केही पनि सेलहरूमा केही पनि डेटाहरू इन्ट्री नगरेको ठाउँमा यसरी हाम्रो स्पिक सेल्सले चाहिँ त्यहाँ लेखिएको कुरालाई पढ्छ। र अब अर्को भनेको चाहिँ हाम्रो यहाँ तल हामीहरूले एउटा टेबल देख्न सक्छौँ र यो टेबललाई यसलाई पढ्नको लागि जस्तै मैले यो टेबलको प्रडक्टलाई सेलेक्ट गरेँ, यसको वरिपरि हामीहरूले डेटाहरू राखेको देख्न सक्छौँ। अब यसलाई म स्पिक सेल्सको अप्सनमा यसलाई क्लिक गरेर बजाउँछु। Product. Ratings. Remarks. Shampoo. अब 5. यसलाई पज गर्नको लागि Good. चाहिँ हामीहरूले यहाँ Hair oil. यसलाई पज गर्छौँ। अहिले यो पज भएको छ। हाम्रो अहिले यो स्पिक सेल्स चाहिँ हाम्रो होराइजेन्टल वेमा गएको छ। होराइजेन्टल यानि कि हाम्रो प्रडक्ट त्यसपछि रेटिङ र रिमार्क्स गर्दै हाम्रो रो पढ्दै गएको छ। तर हामीलाई चाहिँ रो नपढेर हामीलाई चाहिँ भर्टिकल वेमा यानि कि हामीलाई कलम वाइज पढ्न लगाउन मन छ भने हामीहरूले यहाँ माथि रहेको यो कलम स्पिक सेल्स बाई कलम्समा हामीहरू क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि अब म यसमा प्रडक्टमा क्लिक गर्छु र यसलाई म फेरि प्ले गर्छु। Product. Shampoo. Hair oil. Serum. Comb. र हामीहरूले देख्न सक्यौँ कि यहाँ हाम्रो चाहिँ अहिले प्रडक्टहरूको नाम चाहिँ हाम्रो भर्टिकल वेमा पढिएको थियो। यसरी चाहिँ हामीहरूले स्पिक सेल्सलाई युज गर्न सक्छौँ। र अर्को भनेको चाहिँ स्पिक सेल बाई इन्टर। जस्तै मैले यहाँ अनलाइन लेखेँ र अनलाइन लेखिसकेपछि मैले यसलाई इन्टर गर्दा यो अहिले केही पनि भन्दैन। हाम्रो अहिले स्पिक सेल्स बाई इन्टरको अप्सन चुज गरिएको छैन। त्यसको लागि हामीहरूले इन्टर गर्दाखेरि चाहिँ हामीले जे लेखेका छौँ त्यसलाई पढ्नको लागि हामीहरूले यहाँ माथि रहेको अप्सन स्पिक सेल्स अन एन्टरलाई हामी क्लिक गर्छौँ। Cells will now be spoken on enter. अब हामीहरूले इन्टर गर्ने बित्तिकै हाम्रो चाहिँ सेल्सहरू स्पिक हुन्छ। अब मैले यहाँ अनलाइन लेखेँ र मैले इन्टर गर्छु। Online. हामीहरूले देख्न सक्यौँ। जस्तै मैले नोट्स लेखेँ। अब म इन्टर हान्छु Notes. र यसरी चाहिँ हाम्रो नोट्स पनि यसले एन्टर थिच्ने बित्तिकै पढेको छ। यसरी चाहिँ हामीहरूले स्पिक सेल्सहरू युज गर्न सक्छौँ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला।
र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।